जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बरपिपलु छोएर बरपिपलु यो तन्दी यो मन्दी यो तन्दी यो मन्दी तिमीलाई ए मायालु छोएर बरपिपलु भाकेर बरपिपलु Laughing far away, जानिए हिरिए Laughing far away, जानिए हिरिए मेरे मन बता दे तू किस और चला है तू क्या नमस्कार सबैजनालाई म गायिका सुरक्षा सिन्चुरी भोइस अफ नेपाल सिजन 3 को कन्टेस्टेन्ट र धेरैले मलाई माया गर्नुहुने देश विदेश तथा सम्पूर्ण हाम्रो नेपालीभाषी र मेरो शुभचिन्तकहरूले मलाई मेरो लाइभ सेसनको लागि मलाई निम्त्याउनु भएको थियो र आज मेरो आफ्नै फेसबुक पेज अफिसियल पेज सुरक्षा सिन्चुरी पेज मार्फत तपाईहरुसँग कुराकानी गर्नको लागि जोडिएको छु र आज म तपाईहरुसँग धेरै कुराकानी गर्नेछु मेरो एक्सपिरियन्सहरु बताउने छु मेरो यो भोइस अफ नेपालको ब्याटल राउन्डसम्मको एक्सपिरियन्स बताउने छु र आज यो फेसबुक पेज मार्फत लाइभ आउनुको कारण चाहिँ मलाई मेरो भोइस अफ नेपालको परफर्मेन्समा यति धेरै माया पाएको छु मैले है देश विदेशबाट है सबै नेपाली भाषी दाजुबहिनी दाजु दिदी बहिनीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूलाई पनि यो लाइभ माज म थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूले मलाई यति धेरै माया दिनुभयो र एक दुईजनाको कमेन्ट्स पढ्न लागिरहेको छु हाई बहिनी वाचिङ फ्रम ओमन है माई एम बिलोङ्स फ्रम मिरिक हेलो दादा आई नो यु है तपाईँ खन्जर अङ्कलको छोरा हुनुहुन्छ होला सायद बहिनी धेरै धेरै आशीर्वाद तिमी आफ्नो लक्ष्य पुग्छौ बेस्ट अफ लक हाम्रो माया अनि आशीर्वाद तिम्रो साथमा छ थ्याङ्क यू हेलो सुरक्षा जी गुड इभिनिङ यो भोइस इज क्लियरली ओके नानी एन्जल कविता सुन राम्रो प्रगति गर्नु है सिज भोइस अफ नेपालमा हुन्छ 192 पिपल वाउ यति धेरै माया गर्नु भएकोमा म धेरै धेरै आभारी छु र अहिले लकडाउनको समय छ अहिले कोभिडको पेन्डेमिक सिचुएसनमा सबैजना सेफ नै हुनुहुन्छ भन्ने आशा गरिरहेको छु सबैजना घरमै बस्नु होला है बाहिर ननिस्किदिनुस् होला एकदम प्रोटेक्टिभ भएर बस्नुस् होला है एकदम प्रिकसियस हुनुस् होला र आज म धेरै कुराकानीहरू गर्नेछु मेरो एक्सपिरियन्सहरू बताउने छु र तपाईको माइन्डमा केही क्वेशन्सहरू छ मलाई सोध्नु पर्ने त्यो पनि गर्न सक्नुहुनेछ म जति सक्दो आन्सर गर्ने कोसिस गर्नेछु र अझै जो भर्खर जोडिनु भएको छ उहाँहरूलाई पनि नमस्ते मेरोबाट र थ्याङ्क यू भन्न चाहन्छु यति धेरै मायाको लागि अनि थ्याङ्क यू भन्न चाहन्छु मेरो भोइस अफ नेपाललाई पनि उहाँहरूले मलाई यस्तो रेकग्निसन दिनुभयो सायद सुरक्षा सिन्चुरी भनेर थोरैले चिन्नुहुन्थ्यो होला है पहिला तर यो भोइस अफ नेपाल एउटा यस्तो प्लेटफर्म भएर आयो है
सबै अहिले वर्ल्ड वाइड चिनिरहेको छु म है, सबैले चिनिराख्नु भएको छ र हाम्रो ब्याटल राउन्डको पर्फर्मेन्स धेरैले मन पराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै आभारी छु। म भन्छु कि श्रोता बिना चाहिँ हामी गायक गायिका चाहिँ केही होइन जस्तो लाग्छ है मलाई। तपाईँहरूको मायाले गर्दा नै हामी आफ्नो सपना पूरा गर्न सक्छु जस्तो लाग्छ। र एक दुईवटा कमेन्ट्स पढ्न लागिरहेको छु। हेलो सुरक्षाजी, गुड इभिनिङ। सायद कतिजनाको कमेन्ट्सहरू मैले स्किप गर्दैछु होला, त्यसको लागि नरिसाउनुहोस् होला। राम्रो प्रगति गर्नु है। हेलो सिक्किमकी बहिनी, आई एम नट फ्रम सिक्किम है। सिक्किम अब दार्जिलिङ एउटै हो हुनुहुन्छ है, तर म चाहिँ दार्जिलिङबाट, मिरिकबाट फुर्बज्यू। सन्चै हुनुहुन्छ? दिनेश हजुर, मिलन खत्री, नाइस। हेलो सिस्टर, के छ? मिलन खड्का, सबै ठिकै छ दादा। सतिका तामु, हाई सिस, किप इट अप, थ्याङ्क यू। ओ बहिनी नमस्कार, धेरै ढिलो गर्नुभयो। ढिलो गरेँ है सरी त्यसको लागि ढिलो भयो भने। नकआउट राउन्ड कहिले हुन्छ? चाँडै हुन्छ है नकआउट राउन्ड। हाई सुरु, लट्स अफ लभ सङ्गुदी, मोर लभ टु यु है दी, थ्याङ्क यू सो मच मेरो लाइभ सेसन हेरिदिनु भएकोमा। काजी मान्छे अब कति राम्रो किरणसँग जोडिन्छ। अबिरा, हेलो गुड इभिनिङ, नाइस छ भोइस हजुरको, थ्याङ्क यू सबैजनालाई, थ्याङ्क यू। वाउ, 323 पिपल आर विथ मी राइट नाउ। हुन्छ नि, अहिले म आफ्नो खुसी नै एक्सप्रेस गर्न सकेको छुइनँ कि मैले यति धेरै माया पाएँ। सायद मेरो ब्लाइन्ड राउन्डमा कतिजनाले फ्यु अब मोस्ट अफ देम टुक नो नोटिस है अबाउट माई रिगार्डिङ माई ब्लाइन्ड अडिसन्स, किनभने ब्लाइन्ड अडिसन्समा चाहिँ मैले त्यस्तो अब वाउ खालके चाहिँ दिनु सकेको थिएन है, म अनेस्टली भन्छु। बिकज अब त्यो चाहिँ मेरो फर्स्ट स्टेज थियो भोइस अफ नेपालमा। अलिकति नर्भसनेस त हुन्छै हुन्छ है। अब मैले धेरैको सपनाहरू बोकेर आएको थिएँ, दार्जिलिङको सपना बोकेर आएको थिएँ, अनि त्यो पुरा अब मैले यो पुरा गर्न सकिनँ कि भन्ने त्यो डर भएर चाहिँ म अलिकति नर्भस भएको थिएँ है। बट ब्याटल राउन्डमा चाहिँ आई कुड मेक इट आउट जस्तो लाग्छ मलाई चाहिँ है। यति धेरै माया पाएँ कि मैले सायद मैले अब कसैलाई इन्डिभिजुअली थ्याङ्क्स गर्नु पनि पाइनँ होला है। र आज चाहिँ म यो लाइभको थ्रु नै म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। मलाई कल्सको मार्फत मेसेजेस, यति धेरै मेसेजेस, कल्स अनि फ्रेन्ड रिक्वेस्ट, मेरो टिकटक फ्यामिलीज सबैले मलाई यति धेरै माया दिनुभयो है, त्यसको लागि धेरै धेरै आभारी छु। र म र मेरो ब्याटलको पार्टनर, मेरो साथी किरण गजमेरलाई यति धेरै माया दिनुभयो। हामीले ग्लोबली सपोर्ट पाइरहेको छौँ। सायद म बेसी बोल्दैछु होला है। 412 थ्याङ्क यू फर जोइनिङ। र जो भर्खर जोइन हुनुहुँदैछ म बार भनिरहेको छु, थ्याङ्क यू सो मच मेरो लाइभमा जोडिदिनु भएकोमा। अनि यो मेरो फेसबुक पेज हो, अफिसियल पेज, सबैजनाले फलो गरिदिनुहोस् होला फर मोर अपडेट्स। अनि मेरो इन्स्टाग्राम पनि छ, इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोस् होला। अनि मेरो युट्युब च्यानल पनि छ, त्यसको लिङ्क मेरो फेसबुकको बायोमा छ, सब्सक्राइब गरिदिनुहोस् होला सबैजनाले। म अलिकति कमेन्ट्स पढ्छु है। हेलो सिस, नमस्ते है, अनि बेस्ट अफ लक है त सिस, थ्याङ्क यू। मैले धेरैजनाको कमेन्ट्सहरू स्किप गर्दैछु होला, नरिसाउनुहोस् है। हाई नानी, हेलो काका, ब्युटिफुल्ली, थ्याङ्क यू। एन्जेलिका लिम्बु, हाई ब्युटी। वेदान्त भिक्टोर, लभ यू फ्रम भुटान, थ्याङ्क यू। दुधियाबाट हो तपाईँ? होइन, दुधियाबाट होइन, म मिरिकबाट हो। दिनेश भट्टाचार्य, हजुरको भोइस रियली नाइस, थ्याङ्क यू। सुशील विश्वकर्मा फ्रम दुबई, थ्याङ्क यू यति टाढोबाट मेरो लाइभ हेरिदिनु भएकोमा। लक्ष्मण, सुरक्षाको प्रत्यक्ष प्रसारण हेऱ्यो, आनन्द इन्जोय गरियो, थ्याङ्क यू। ब्याटल राउन्डवाला सङ सुनिदिउँ मलाई एकचोटि? हुन्छ, म सुनाउँछु। धेरै धेरै शुभकामना सुरक्षाज्यू।
र म अलिकति थोरै मेरो ब्याटल राउन्डको गीत गुनगुनाउन चाहन्छु। एकजनाले रिक्वेस्ट गर्नुभएको रहेछ। Really good voice, thank you. दुबई, अमेरिका, क्यानाडा, अस्ट्रेलिया धेरैबाट सपोर्ट पाइरहेको छु मैले। मेरो नेपालबाट पनि मैले धेरै नै, सायद मलाई नेपालमा थोरैले चिन्नुहुन्थ्यो होला पहिला है, तर अहिले मलाई इन्टायर अब हुन्छ नि हाम्रो नेपाली भाषीले मलाई चिनिराख्नु भएको छ। प्रभाकर गुरुङ बहिनी, गड ब्लेस, गुड इभिनिङ। गुड इभिनिङ दादा। Meena Sudhi, hi, I'm from Sikkim. Kamla Sudhi, all the best sis, thank you. नकआउटको लागि कतिको प्र्याक्टिस हुँदैछ, चलिरहेको छ। म आफ्नो बेस्ट दिने कोसिस गर्छु नकआउटमा पनि। मैले यति धेरै माया पाएको छु मेरो ब्याटल र ब्लाइन्ड पर्फर्मेन्सले गर्दा, र नकआउटमा म अझै बेटर गर्छु भनेर म प्र्याक्टिस गरिरहेको छु। अब भोइसमा अब है, भोइसले यति धेरै अब एउटा प्लेटफर्म दिएको छ, त्यसमा आफ्नो राम्रो कोसिस गर्नेछु, जति सक्दो आफ्नो बेस्ट दिन्छु। भोटिङ राउन्ड आओस् न, साको रिचार्ज गरी फोन गर्छु। ल यति धेरै माग लागि, थ्याङ्क यू प्रेम परियारज्यू। तपाईँ मान्छे जति ब्युटिफुल त्यति नै भोइस पनि राम्रो, थ्याङ्क यू। साम्पाङ योगेन, म पनि आएँ। हाम्रो योगेन भाइ पनि एकदम दामी सिङ्गर छ, उहाँले पनि नेक्स्ट इयर भोइसमा ट्राई गर्नुहुन्छ भने आशा राखिरहेको छु। राम्रो सिङ्गर हुनुहुन्छ। विश्वकर्मा, you have a very sweet voice, thank you। कतिजनाको कमेन्ट्सहरू स्किप हुँदैछ होला, त्यसको लागि माइन्ड नगरिदिनुहोस् है। दार्जिलिङको नेम राख्नुपर्छ। मसँग 601 जोडिसक्नु भएको छ। माया पाइरहेको छु मैले है, र जो भर्खर जोडिनु भएको छ उहाँहरूलाई वेलकम गर्न चाहन्छु मेरो यो सेसनमा, र नमस्ते भन्न चाहन्छु अनि थ्याङ्क यू पनि भन्न चाहन्छु। मेरो मलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै आभारी छु हजुरहरूप्रति। हामी भोटको लागि रेडी छौँ। गुड विशेस फर द नेक्स्ट ब्याटल बहिनी हुन्छ। हेलो बहिनी, म धेरै खुसी छु दार्जिलिङबाट। कमेन्ट्स छिटो स्किप हुँदैछ है। Hello sis, good luck. Thank you. Go for it and make it happen sister. हजुरको लागि अलिकति गुनगुनाए। Best of luck sister. God bless you. Thank you. अमित राई बोकिम, हाई सुरक्षा, तपाईलाई धेरै धेरै बधाई छ। तपाईहरुको के क्वेशन्सहरु छ त्यो पनि गर्न सक्नुहुन्छ। आशा छ तिमीले भोइस अफ नेपालको एक्सपिरियन्सहरु बताउनु। म धेरै ट्राई गर्नेछु, आफ्नो जति सक्दो आफ्नो कोसिस गर्नेछु। एउटा गीत भन्नुहुँदैछ र मेरो ब्याचलरकै पर्फर्मेन्सको गीत अमिना सेन्चुरी रिक्वेस्ट राख्नु भएको थियो र त्यही नै गीत अलिकति गुनगुनाउन चाहन्छु। भन्जिला ग्रिम, शुभकामना, प्रेमला कान्द्री, धन्यवाद मामा। गीत सुनाऊ है त लु अरे विकिदाले। हुन्छ दादा सुनाउँछु है। सुनाएँ अहिले एउटा गीत, मेरो ब्याचलरको पर्फर्मेन्सको गीत सुनाएँ। हेलो, गड ब्लेस यु सिस, बेस्ट अफ लक। यो सब्सक्राइब लाइक सेयर चलिरहन्छ, चल्दै जान्छ, चलिरहनेछ, तर मेहनत अभ्यास अनि अभ्यास प्लिज हुन्छ, म गर्नेछु है। हाई, कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू सुषमा राई, गुड लक। सिरिङ ग्याल्सन लामा, म चाहिँ किरण गजमेर भान्जाको मामा दार्जिलिङबाट। हाल के भन्नुभएको थियो, हाल दोहाबाट। नमस्ते मामा। हेलो सिस्टर, यु डिजर्भ टु बी अ विनर। नाइस भोइस, आई एम फ्रम दार्जिलिङ, थ्याङ्क यू। कमेन्ट्सहरू यति छिटो स्किप हुँदैछ कि भोटिङमा पुग्नु है पुग्नु। म रेडी छु भोट गर्नको लागि। हुन्छ, म आफ्नो जति सक्दो कोसिस गर्नेछु। सुरक्षा, म त भर्खर पो चिन्दैछु, हाम्रो कलेजको स्टुडेन्ट। मलाई अब है एउटा यस्तै हो, अब युएबाट भोट गर्न रेडी छौँ है। थ्याङ्क यू यति धेरै माया दिनुभएकोमा। बेस्ट अफ लक सिस, थ्याङ्क यू। प्लिज एकचोटि जनम जनम भन्ने गाना 2 लाइन सुनाइदिनु न प्लिज। हुन्छ हुन्छ, मैले अहिले सुनाएको थिएँ है, फेरि थोरै गुनगुनाउन चाहन्छु जो भर्खर जोडिनु भएको छ।
र साम्पाङ योगेनले मितवा सुनौँ न भन्नुहुँदैछ। म अलिकति मितवा गीत गाएर सुनाउँछु, हिन्दी गीत है एउटा। Laughing far away, जानिए हिरिए, laughing far away, जानिए हिरिए, मेरे मन बता दे तू किस और चला है तू, क्या पाया नहीं तूने, क्या ढूंढ रहा है तू, जो है अनकही जो है अनसुनी, वो बात क्या है बता, मितवा कहे धड़कने तुझसे क्या, मितवा ये खुद से दो न तू छुपा। र यो थियो अलिकति हिन्दी सङ है, सुदूर पश्चिमबाट है म। हुन्छ, नमस्ते। र मसँग 697, वाउ, थ्याङ्क यू सो मच यति धेरै मायाको लागि। र जो भर्खर जोडिनु भएको छ उहाँहरूलाई पनि मेरो नमस्ते अनि थ्याङ्क यू भन्न चाहन्छु। उहाँले मलाई म एउटा हुन्छ नि अब एउटा साधारण केटी है, साधारण केटी दार्जिलिङबाट स्ट्रगल गरिरहेको आर्टिस्ट, र तपाईँहरूको मायाले नै म अहिले हुन्छ नि ग्लोबली चिनिरहेको छु। म एकदमै तपाईँहरूप्रति आभारी छु। सायद तपाईँहरूको माया नपाएको भए म यहाँ पुग्ने पनि थिइनँ होला। अनि भोइस अफ नेपाललाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु यति ठुलो प्लेटफर्मको लागि। र भोइस अफ नेपालको एउटा मार्फत मैले तपाईहरू धेरैलाई चिने, सबैले मलाई चिन्नुभयो। किरण भाइ खोइ त भन्नु, किरण चाहिँ धेरै टाढो छ, हामी अलिकति डिस्टेन्समै छौँ अहिले लकडाउनको समय छ र हामी आफ्नो आफ्नो रुममा छौँ अहिले। किरण आफ्नो रुममा छ, हामी आफ्नो रुममा। अहिले लकडाउनमा निस्किनु पनि पोसिबल छैन। हामी भेट भएर एउटा ज्यामिङ सेसन लिएर फेरि लाइभ आउनेछौँ। भोइस अफ नेपालको बेस्ट सिङ्गर सिस्टर, थ्याङ्क यू। अजित कटेल, अल द बेस्ट फर नकआउट राउन्ड। लुसिस, मलाई तपाईँको बर्पिपल्लो भन्ने सङ साह्रै मन पर्यो, थ्याङ्क यू गुरुङनिज्यू। सी अगेन मेरो लागि एउटा सङ हजुर। हुन्छ, भेरी ब्युटिफुल भोइस म दिल्लीबाट हेर्दैछु है, कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू। अस्तिको सङ खोइ सिस। बेस्ट विसेस फ्रम इजरायल, थ्याङ्क यू। नमस्ते दिदी, नमस्ते, ह्याप्पी टु सी यु लाइभ। हुन्छ दादा, थ्याङ्क यू, लभ यु मोर। बहिनीको आवाज राम्रो छ, अल द बेस्ट, थ्याङ्क यू। रिक्साङ तामाङ, हेलो। सेन्चुरी बिजु, थ्याङ्क यू दादा। हाम्रो एसएमएस किन नहेरेको नि, बिग फ्यान, थ्याङ्क यू। आर्यन हाम्रो एकदमै मेरो फेभरेट सिङ्गर, हाम्रो एकदमै फुच्चे भाइ है, तर स्वर चाहिँ अब इज लाइक अब अहिलेदेखि नै मलाई त उहाँसँग क्या लेजेन्ड फिल हुन्छ। उहाँको ब्याटल पर्फर्मेन्स सबैले हेर्नुभयो होला, नमान लाजे यसरी भनेर है। एकदमै मिठो गायक हुनुहुन्छ हाम्रो आर्यन भाइ, र सबैले उहाँको पर्फर्मेन्स हेर्नुभयो, एकदमै उत्कृष्ट पर्फर्मेन्स थियो उहाँको। र हामी भेट भएपछि अहिले हामी अलग अलग छौँ लकडाउनको कारणले गर्दाखेरि, र भेट भएपछि हामी पनि फेरि लाइभ आउनेछौँ है गीतहरू लिएर। आर्यन तामाङ, हाम्रो आर्यन तामाङले चाहिँ नमान लाज यसरी गाउने हो, सबैले चिन्छ होला। उहाँको वान अफ द बेस्ट ब्याटलको पर्फर्मेन्स थियो। ब्युटिफुल भोइस, थ्याङ्क यू। फेरि पनि भन्दैछु, धेरैजनाको कमेन्ट्सहरू स्किप भइरहेको होला, लाइक इट्स अब अलिकति डिफिकल्ट भइरहेको छ सबैको कमेन्ट्स इन्डिभिजुअली पढ्नु, त्यसको लागि सरी। र यो लाइभको मार्फत चाहिँ म सबैलाई थ्याङ्क यू पनि भन्न चाहन्छु।
बिक्की दादा कर्णप्रिय स्वर हाम्रो बिक्की दादा मेरो फेभरेट मेल सिङ्गर उहाँ चाहिँ उहाँको गायकी सुनेर त अब हुन्छ नि म त गायकी हुन्छ नि म त गाउनु डर लाग्छ बिक्की दादाको भोइस हाम्रो आर्यन भाइको भोइस सुनेर बिक्की दादा वान अफ द टफ कन्टेस्टेन्ट अफ भोइस अफ नेपाल सिजन 3 हाम्रो टिम प्रमोदमा हुनुहुन्छ उहाँले दैव हे भन्ने गीत एकदमै उत्कृष्ट पर्फर्मेन्स दिनुभएको थियो ब्याटर राउन्डमा अनि सबैले हाम्रो आर्यन भाइ बिक्की परियार दादा हाम्रो रवि दादाहरूको पनि पेज फेसबुकमा छ पेज युट्युब च्यानल सबैले सपोर्ट गरिदिनुहोस् होला हाम्रो दादा भाइहरूलाई पनि हामीले हाम्रो सबै नेपाली भाषीहरूको सपना बोकेर आएको छु यो भोइस अफ नेपालमा र सबैजनाले हामीलाई सपोर्ट गरिदिनुहोस् होला हाम्रो बिक्की दा एकदमै राम्रो सिङ्गर हुनुहुन्छ मसँग 744 जना जोडिसक्नु भएको छ वा यु आर नेपाली कविता कृष्णमूर्ति लट्स अफ लभ थ्याङ्क यू मिन्स अ लट काकाले मेरो काका हुनुहुन्छ शरण सेन्चुरी चाहिँ मेरो आफ्नै माइला काका हुनुहुन्छ उहाँले पनि हेल्थ राम्रो भएछ म एकदमै हुन्छ नि धेरै नै दुब्ली थिएँ सायद मेरो ब्लाइन्ड पर्फर्मेन्स हेर्नुभयो भने त्यो नोटिस गर्नुहुन्छ होला म धेरै नै दुब्ली थिएँ अहिले चाहिँ अब खाँदै बस्दै अनि त्यो भएर चाहिँ एकदम मैले एउटा लग्जरी प्रोभाइड गरिरहेको छ हाम्रो भोइस अफ नेपालले त्यही भएर अलिकति चाहिँ हेल्दी भयो कि जस्तो फिल भइरहेको छ मलाई पनि दार्जिलिङको आनबान सान हजुर नै हुनुहुन्छ थ्याङ्क यू नमस्कार बुनु जित्नुपर्छ है तपाईँको अफ बस्नु थ्याङ्क यू शिशुरा दिदीले हाई भन्दैछ हाई दिपु एन्ड शिशिर लट्स अफ लभ फ्रम सुरु नाना good luck for future. I'm from Maldives. Thank you so much गुरुङ के थियो नाम अलिकति स्किप भयो सरी है दादा थ्याङ्क यू यति धेरै मायाको लागि कति मिठो स्वर हजुरको गलामा बिग सपोर्ट फ्रम कर्सियङ थ्याङ्क यू गड ब्लेस यू तपाईँ विनर हुनुपर्छ है थ्याङ्क यू Nishan Setri, hello Suraksha, watching from US. Thank you, Dada. Hi. एउटा गीत सुनिदेऊ न प्लिज हुन्छ म गीत सुनाउने छु बेस्ट अफ लक फ्रम सिक्किम थ्याङ्क यू नअलि बोल्नु न है सरी मेरो यस्तो बानी छ कि अनि सरी है You're my favorite contestant, The Voice of Nepal Season 3. Wish you all the best for next episode. Thank you. Thank you so much. एउटा song सुनाइदिनु न बहिनी हुन्छ एउटा सुनाउँछु र अनुपमा दी पनि जोडिनु भएको छ हाई बहिनी हेलो दी र मैले जस्तो एउटा कोइन्सिडेन्ट भयो है मैले अनुपमा दीकै गीत गुनगुनाउँछु भनेर सोचिरहेको थिएँ ठिक्कै अनुपमा दीले हाई बहिनी भन्नुभयो है दी म तपाईँकै गीत गुनगुनाउन चाहिरहेको थिएँ अनुपमा प्रधान हाम्रो एकदमै मिठो गायिका हुनुहुन्छ उहाँको टोनले चाहिँ मलाई एकदमै टच गर्छ मेरो फेभरेट फिमेल सिङ्गर हुनुहुन्छ अनुपमा दी अनि म प्रति धेरै नै सपोर्टिभ हुनुहुन्छ मेरो दिदी अनुपमा दी र उहाँको नै एउटा गीत गुनगुनाउन चाहन्छु उहाँ एकदमै राम्रो गायिका हुनुहुन्छ र उहाँको एउटा नेपाली गीत छ मलाई एकदमै मनपर्ने वान अफ माई फेभरेट सङ त्यो गुनगुनाउन लागिरहेको छु माया काटी मिठा कुरा सम्झु लाग्छ माया काटी मिठा कुरा सम्झु लाग्छ सुस्त नरम बोलीहरूमा अल्झु लाग्छ सुस्त नरम बोलीहरूमा अल्झु लाग्छ माया काटी मिठा
सम्झु सम्झु लाग्छ मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ यो गाबितो तिमीसँग हिजो जस्तो लाग्छ कतिचोटि जिन्दगीमा रिसाइन्झै लाग्छ मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ मायाका ती मिठा कुरा सम्झु सम्झु लाग्छ थ्याङ्क यू हाम्रो अनुपमा दिले हेरिराख्नु भएको होला है उहाँ जतिको त गाउन सक्दिनँ यो गीतलाई यो गीत चाहिँ मेरो एकदमै मनमा बसेको गीत हो है र सबैजनाले माया दिनुहोस् होला है हामी अनुपमा दी जस्तो सिङ्गरहरूबाट नै इन्स्पायर भएर यहाँसम्म पुग्नु सकेको हो र किप सपोर्टिङ नेपाली आर्टिस्ट है सबैजनाले यही भन्न चाहन्छु र मसँग 782 जना जोडिसक्नु भएको छ र जो भर्खर जोडिनु हुँदैछ है उहाँहरूलाई पनि एकदमै नमस्कार अनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति मलाई यति धेरै माया अनि सपोर्ट गर्नुभएकोमा Hi Suru, says I'm from Dudian. God bless you. Thank you. Suman, best of luck. Music lover. Hello Suru, really happy for you. God bless you. Thank you Dada. Manoj Lepcha, hi Didi, amazing voice. Thank you. मेरो लागि पनि एउटा गीत गाइदेऊ न प्लिज हुन्छ तपाई हेर्नु हुनुपर्छ विनर रिक्साङ तामाङ थ्याङ्क यू फर बिलिभिङ मी है प्रियङ्का राणा थापा बेस्ट अफ लक बुनु फ्रम अबु धाबी हजुरको भोइस एकदम राम्रो छ थ्याङ्क यू Sister, I miss you. Thank you. मिरिकबाट गरेको सुरक्षा प्रसारण मैले धेरै चोटि हेरेको छु असाध्यै पूर्ण थ्याङ्क यू दादा जितको अग्रिम शुभकामना धन्यवाद मिठो भोइस थ्याङ्क यू सबैजनालाई I love you, beautiful girl. Thank you. Thank you. Thank God, Balla connected. How are you, Vaini? I'm good, Dada. Mukesh Da is very supportive towards me. Amerik Bataunansa. I'm good, Dada. One of my favorite songs, Sagar Dada. Thank you, Dada. Euta song, please. Hunsa, ma songs haru sunaउने छु. God bless you, Vadani Himajit, and thank you, Pupu. I'm from Jajarkot, Nepal. Thank you, यति धेरै मायाको लागि भारत सुनारज्यू मैले धेरै सबैजनाकोबाट यति धेरै माया पाएको छु हामी सोनिया गजमेर एकदमै मलाई मनपर्ने सिङ्गर सोनिया गजमेर वान अफ द कन्टेस्टेन्ट अफ इन्डियन आइडल है सबैले चिन्नुहुन्छ उहाँलाई उहाँले लभली भोइस थ्याङ्क यू सो मच एकदम भर्सिटाइल सिङ्गर हुनुहुन्छ यहाँ मोहित भाइ पनि देखेको थिएँ मैले मिठो दिदी भन्दै थियो भाइ पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ उहाँहरूले पनि नेक्स्ट इयर भोइस अफ नेपाल सिजन 4 मा ट्राई गर्नुहुनेछ है गीत मिठो गाउनु भएको छ सबैजनालाई थ्याङ्क यू यतिजनाले मलाई है सबै ठाउँबाट यति धेरै माया दिनुभएको छ यति सपोर्ट गरिराख्नु भएको छ म आफ्नो ह्याप्पिनेस नै एक्सप्रेस गर्न सकेको छैन है
हजुर भाइ सन्चै छु। हजुर नमस्कार बहिनी, आराम कुशल हुनुहुन्छ बहिनी? रोमन थापा कमेन्ट्सहरू एकदम स्किप छिटो जाँदैछ है, त्यही भएर मलाई अलिकति पढ्नु गाह्रो भइरहेको छ। लभ फ्रम सिक्किम, थ्याङ्क यू। मलाई फेरि भर्खर जोडिनु भएकोले मलाई ब्याकग्राउन्डको अलिकति सुनाइदिनुहोस् न भन्नुहुँदैछ हो। म अलिकति सुनाउन चाहन्छु है। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु छोएर बर पिपलु, यो तन्दिए यो मन्दिए, यो तन्दिए यो मन्दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु। थ्याङ्क यू जो भर्खर जोडिनु भएको छ उहाँहरूको लागि हो यो। र अहिले मैले मेरो एकदमै मनपर्ने पर्सनालिटी ध्रुव केसीलाई पनि देख्दै, मेरो एकदमै मन मिल्ने साथी, उहाँ चाहिँ वान अफ द फाइनेस्ट लिरिसिस्ट अफ काठमाडौँ नेपाली म्युजिक इन्डस्ट्री, ध्रुव केसी। उहाँले धेरै मिठो गीतहरू लेख्नु भएको छ। पहिलो नजरमा विकास लिम्बुदारले गाउनु भएको जुन चाहिँ गीत चाहिँ हाम्रो आर्यन भाइले ब्लाइन्ड अडिसन एकदमै राम्रो प्रस्तुति दिएको थियो। उहाँ गीतको लिरिसिस्ट हाम्रो ध्रुव केसी पनि जोडिनु भएको छ। सो ह्याप्पी टु सी यु ध्रुव, थ्याङ्क यू फर जोइनिङ इन। जति राम्रो लिरिसिस्ट हाम्रो ध्रुवज्यू उति नै राम्रो मान्छे पनि हुनुहुन्छ। हाई बहिनी, आइएम फ्रम चितवनबाट आजको भोइस, थ्याङ्क यू। धनलेप्सा दादा पनि हुनुहुन्छ। हाई पुनु, हेलो दादा नमस्ते। उहाँले उता युएसबाट हेरिराख्नु भएको छ मलाई, थ्याङ्क यू दादा। यति टाढोदेखि पनि मलाई वाच गरिदिनु भएकोमा यति धेरै माया। धन दादाहरू चाहिँ मेरो पहिल्यैदेखि भोइस अफ नेपालमा आउनुभन्दा अगाडिदेखिको नै मलाई एकदमै माया दिनुहुने व्यक्तित्व हुनुहुन्छ हाम्रो धन दादाहरू चाहिँ। उहाँले मलाई पहिलादेखि नै मेरो भोइसलाई चिन्नु भएर मलाई धेरै माया दिनुभएको छ। फुर्बा तामाङ, आइएम फ्रम सिक्किम, थ्याङ्क यू। र मलाई क्वेसन्सहरू पनि गर्न सक्नुहुनेछ है, मेरो एक्सपिरियन्सहरूको बारेमा म सबै भन्नेछु। नाइस भोइस दिदी, आइएम फ्रम सिक्किम, थ्याङ्क यू। Your voice is amazing and best of luck and take care. Thank you. मैले जन्म गाइसकेको छु है। वाचिङ फ्रम मलेसिया, थ्याङ्क यू दादा, यति धेरै माया दिनुभएकोमा यति टाढोबाट। हुन्छ नि, मैले सोचेको पनि थिइनँ यति माया पाउँछु भनेर। मलेसिया वाचिङ फ्रम नाइजेरिया, वाउ, थ्याङ्क यू सो मच उति धेरै माया दिनुभएकोमा। कमेन्ट्स यति छिटो स्किप हुँदैछ कि अलिकति पढ्नु मलाई पढ्नु साह्रो अलिकति पर्दैछ, माइन्ड नगरिदिनुहोस् होला है। हाम्रो रूपेश सिंह दादा, स्टे सेफ, थ्याङ्क यू दादा। रूपेश सिंह दादा चाहिँ हाम्रो भोइस अफ नेपालको प्याच प्लेयर हुनुहुन्छ, हाम्रो म्युजिसियन हुनुहुन्छ भोइस अफ नेपालको। उहाँहरू बिना चाहिँ हामी एकदमै अधुरो, भोइस अफ नेपाल चाहिँ एकदमै अधुरो। हाम्रो सपना चाहिँ उहाँहरूसँग पनि हुन्छ नि, उहाँहरूले गर्दा पनि फुलफिल भएको छ। यति मिठो बजाउनुहुन्छ, यति मिठो बजाउनुहुन्छ। उहाँहरू बिना चाहिँ सायद हाम्रो गीत यति मिठो हुनु पनि सक्थेन होला है। र थ्याङ्क यू रूपेश दादा। मलाई मलेसिया, नाइजेरिया सबैतिरबाट हेर्नुहुँदैछ, थ्याङ्क यू सो मच यति धेरै मायाको लागि। मैले सोचेको पनि थिइनँ मैले यसरी देश विदेशबाट यसरी वर्ल्ड वाइड माया पाउँछु भनेर है, यसरी ग्लोबली माया पाउँछु भनेर। हुन्छ नि, मलाई मेसेजेसको मार्फत, कल्सको मार्फत धेरैले मलाई कल्सहरू गरेर सपोर्ट गरिराख्नु भएको छ।
र मेरो टिकटक फ्यामिली, मेरो इन्स्टाग्राम फ्यामिली, मेरो फेसबुक पेज सबैजनालाई माया दिन चाहन्छु। म आज मैले इन्डिभिजुअली थ्याङ्क्स गर्नु पाएको छुइनँ होला कसैलाई पनि है, र त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अलिकति हुन्छ नि अहिले प्र्याक्टिसहरू पनि चल्दैछ, त्यही भएर इन्डिभिजुअली रिप्लाई गर्नु सकेको छुइनँ। र आज म यो मेरो फेसबुकको लाइभ मार्फत नै सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र अहिले पेन्डेमिक सिचुएसन छ, सबैजना घरमा बसेर प्रिकसियस भएर बस्नुहोस् होला, सेफ भएर बस्नुहोस् होला। त्यही हाम्रो थाहा छ होला नि मिरिकमा है। वाट आर यु डुइङ? र यो चाहिँ मेरो फेसबुक पेज हो, सबैजनाले फलो गरिदिनुहोस् होला फर मोर अपडेट्स। आगामी दिनहरूमा म आफ्नो ओरिजिनल्सहरू लिएर आउनेछु, आफ्नो ओरिजिनल गीतहरू गाउनेछु र यसरी नै तपाईहरूको माया सधैँभरि पाइरहनेछु। अब मेरो भोइस अफ नेपालमा कहिलेसम्मको जर्नी छ है, त्यो त इट्स लाइक अनप्रेडिक्टेबल होइन, भन्नु सक्दैन, किनभने अब एउटा रियालिटी सो फर्मेट वाइज चल्नुपर्छ है। र कहिलेसम्म छ अब मेरो एउटा हुन्छ नि जर्नी भोइस अफ नेपालको। आफ्टर भोइस अफ नेपाल पनि मैले यसरी नै माया पाइरहनेछु तपाईँहरूबाट भन्ने आशा राखिरहेको छु। सबैजनाले मलाई यसरी नै माया दिनुहोस् होला है। म धेरै धेरै राम्रो राम्रो कोसेलीहरू पनि लिएर आउनेछु हजुरहरू को लागि, र यसरी नै माया दिनुहोस् होला। किप सपोर्टिङ है। थ्याङ्क यू। मलेसियाबाट हेर्दैछु, साउदीबाट खगेन्द्र दादाले मलेसिया, थ्याङ्क यू दादा। मलाई यति धेरै कल्सहरू आइरहेको छ नि, मलेसिया, युएस, अस्ट्रेलिया, ती ठाउँबाट एकदम धन्यवाद दिन चाहन्छु सबैजनालाई। सायद तपाईँहरू बिना त हामी केही पनि होइन होला है, तपाईँहरूको सपोर्ट बिना त हामी। वाचिङ फ्रम भुटान, थ्याङ्क यू। युएसबाट हजुर सबिनज्यू, थ्याङ्क यू वाच गरिदिनु भएकोमा। लभ फ्रम इलाम, थ्याङ्क यू। हुन्छ सागर दा, विल ट्राई माई बेस्ट। हाई सिस, आई एम फ्रम इन्डिया। हेलो दादा, भोइस अफ नेपाल जित्नुपर्छ है। हुन्छ, म आफ्नो कोसिस चाहिँ जारी राख्नेछु, अझै ब्याटल भन्दा पनि राम्रो पर्फर्म गर्ने कोसिस गर्छु। जुन डुएट गर्ने मन छ भनेसँग कर्म वाङ्छु। इट्स एन अनर फर मी दादा, गरौँला है डुएट। Jeevan Tamang watching from Saudi, thank you. All the best from Kalimpong, watching from Assam. Madanju, thank you. Hindi song please. हुन्छ, एउटा हिन्दी सङ गुनाउँछु है हजुरहरूको लागि। मेरो एकदमै फेभरेट सङ गुनाउन लागिरहेको छु, स्वीकार दिनुहोस् होला। ओ रंग रे ओ रंग रेज तेरी रंग दरिया वे, ओ रंग रेज तेरी रंग दरिया वे, डूबना है बस तेरा बनके है, नहीं रहना दूजा बन के, एक भी सांस अलग नहीं लेनी, एक भी सांस अलग नहीं लेनी, खींच लेना प्राण से तन के,
हाय नहीं रहना दूजा बन के, अपने ही रंग में मुझको रंग दे, धीमी धीमी रंग में मुझको रंग दे, सौधी सौधी रंग में मुझको रंग दे, रंग देना रंग देना रंग देना, अपने ही रंग में मुझको रंग दे, धीमी धीमी रंग में मुझको रंग दे, सौधी सौधी रंग में मुझको रंग दे, रंग देना रंग देना रंग देना। थ्याङ्क यू। मलेसियाबाट हजुर थ्याङ्क यू। वीर दाङ्गी दाई, भूमिका प्रधान, बेस्ट अफ लक। थ्याङ्क प्रकाश थिङ, बेस्ट अफ लक डियर फ्रेन्ड्स। युए थ्याङ्क यू सो मच। टर्कीबाट है बेस्ट अफ लक। भारत केसी हुन्छ, थ्याङ्क यू सो मच यति धेरै मायाको लागि। र फ्रिक्वेन्टली भन्दैछु, अहिले भर्खर जोडिनु भएको छ जो पनि है, उहाँहरूलाई पनि एकदमै नमस्कार मेरोबाट, नमस्कार अनि आभार व्यक्त गर्न चाहन्छु मलाई यति धेरै माया दिनुभएकोमा। वाचिङ फ्रम आसाम, थ्याङ्क यू। अरुण छेत्रीज्यू, गुड लक, थ्याङ्क यू। होम रुम्बाज्यू, लभ फ्रम इन्डिया राजु देव हुन्छ, थ्याङ्क यू। लभ फ्रम पाल्पा विनिता प्रजाली, थ्याङ्क यू। भारत केसी टर्कीबाट, थ्याङ्क यू सो मच भारत केसीज्यू। बेस्ट अफ लक दी, थ्याङ्क यू। लभ यू सिसो। सुवर्ण दी पनि जोडिनु भएछ, थ्याङ्क यू। You have such a melodious voice, thank you। Pradeep Sevaju, Akash Nimbang Limbu from Malaysia, thank you। थ्याङ्क यू। यति टाढोबाट बसेर पनि मलाई वॉच गरिदिइराख्नु भएको छ, यति सपोर्टको लागि थ्याङ्क यू सो मच। हेल्थै बहिनी हुन्छ, हजुरहरू पनि सबैजना आफ्नो हेल्थको केयर गर्नुहोस् होला है, प्रोटेक्टिभ भएर बस्नुहोस्, घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस् होला है। फर्स्ट प्रायोरिटी इज यर हेल्थ है, सो प्लिज सबैजना एकदम प्रिकसियस भएर बस्नुहोस् होला। श्याम राई, एक्सिलेन्ट, थ्याङ्क यू। Hello, the lots of love from Sikkim and best wishes for the knockout round. Thank you. That misses. तिम्रो मुख हेर्दा पनि सुपरस्टार सुरु, थ्याङ्क यू। थ्याङ्क यू सो मच पूजाज्यू। भावना म्याम सुरु, थ्याङ्क यू म्याम, थ्याङ्क यू मेरो लाइभ सेसन हेरिदिनु भएकोमा। भावना म्याम जसले चाहिँ मलाई सानो हुँदादेखि नै मलाई हुन्छ नि, मैले उहाँहरूसँग प्रोग्राम गरेको र उहाँ एकदमै उत्कृष्ट सिङ्गर हुनुहुन्छ, एकदमै मलाई मनपर्ने सिङ्गर हाम्रो भावना म्याम। टिम्फूको चिसो हावाहरूले भन्ने गीतहरू गाउनुभएको छ हाम्रो म्यामले, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। थ्याङ्क यू म्याम मेरो लाइभ सेसनमा जोडिदिनु भएकोमा। र मेरो आजको मुख्य कारण चाहिँ म हजुरहरूसँग कुराकानी गर्नु नै आएको, र सबैजनालाई चाहिँ मैले इन्डिभिजुअली थ्याङ्क्स गर्नु पाएको थिइनँ होला है। धेरैले मलाई माया दिनुभएको थियो फोन कल्सको द्वारा, मेसेजेस, टेक्स्ट कमेन्ट्सद्वारा है, सबैले मलाई यति धेरै माया दिनुभएको थियो र मैले सायद इन्डिभिजुअली थ्याङ्क यू भन्नु पाएको थिइनँ होला। र आज चाहिँ म मेरो फेसबुक पेजको थ्रु म लाइभ आएर चाहिँ हजुरहरूलाई एकदमै आभार व्यक्त गर्नको लागि आएको छु, एकदमै थ्याङ्क यू भन्न आएको छु। सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। उपेना नेपाली फिल्म इन्डस्ट्रीमा प्लेब्याक सिङ्गर
बाको नाम उच्चार राख्नु भएर दार्जिलिङ नाम उच्चार हुन्छ गोविन्द सिंह हेलो ब्याक त साँच्चै राम्रो गायक थियो पार्टनर पनि राम्रो भएर होला हजुर पार्टनर पनि एकदमै राम्रो हो मलाई हुन्छ नि पार्टनर त मैले एकदमै राम्रो पाएको हो हामीले सायद एकदमै हुन्छ नि एउटा एकजुट भएर राम्रो पर्फर्म गर्न सके म र मेरो पार्टनर उहाँ धेरै सपोर्टिभ पनि हुनुहुन्थ्यो म प्रति है र हामीले यति राम्रो गर्न सके यति धेरै माया पाएँ हाम्रो ब्याटलको थ्रु त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु अनि मेरो भोइस अफ नेपाल टिमलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु म्युजिसियन्स मेरो सबै भोइस अफ नेपाल फ्यामिलीलाई यति राम्रो प्लेटफर्म दिएर मलाई म सायद हुन्छ नि मलाई धेरै थोरैले चिन्थ्यो होला है थोरैले सुरक्षा सेन्चुरी भनेर चिन्नुहुन्थ्यो होला तर अहिले मलाई हुन्छ नि सबैजना हुन्छ नि सबैजनाले चिन्नुभएको छ ग्लोबली चिनिराख्नु भएको छ र दामी बहिनी लोदी हाई वाचिङ फ्रम सामसिङ टी गार्डन थ्याङ्क यू धेरैले मलाई कमेन्ट्सहरू गरिराख्नु भएको छ सायद मलाई अलिकति पढ्नुमा हुन्छ नि छिटो स्किप हुँदैछ कमेन्ट्सहरू त्यसको लागि सरी है मैले इन्डिभिजुअली कमेन्ट्स पढ्नु पाएको छुइनँ स्किप हुँदैछ कमेन्ट्सहरू धेरैको कमेन्ट्सहरू स्किप भइरहेको छ है मैले पढ्नु पाइनँ त्यसको लागि एकदमै सरी भन्न चाहन्छु र सबैलाई थ्याङ्क यू भन्न चाहन्छु आजको मेरो यो लाइभ हेरिदिनु भएकोमा मलाई यति धेरै माया दिनुभएकोमा अहिले स्टिल 676 पिपल आर विथ मी है यति धेरै माया दिनुभएकोमा थ्याङ्क यू सो मच र अब अन्तिमतिर आएको छु है मेरो लाइभ सेसनको फेरि पनि आउनेछु म हजुरहरूमाझ मेरो आफ्नो थोरै धेरै प्रस्तुतिहरू लिएर र आजको लागि चाहिँ है यति नै भनेर म आफ्नो लाइभ सेसनबाट बिदा लिन चाहन्छु र अन्तिममा एउटा गीत गुनगुनाउन चाहन्छु एउटा नेपाली गीतै गुनगुनाउन चाहन्छु मेरो हाल सोध्नु म सधैँ झै बेहाल छु मेरो खबर नखोज्नु म सबैदेखि टाढा छु म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न सल्किएर पनि म खरानी भइन अझै आगो लगाउनु मेरो घाउमा मेरो हाल सोध्नु म सधैँ झै बेहाल छु मेरो खबर नखोज्नु म सबैदेखि टाढा छु
र थ्याङ्क यू। र आजको लाइभ यतिमै म बिदा लिन चाहन्छु तपाईँहरूबाट। र फेरि पनि जो भर्खर जोडिनु भएको छ उहाँहरूलाई पनि एकदमै नमस्कार अनि आभार व्यक्त गर्न चाहन्छु। र सबैजनालाई है मैले फेरि पनि भन्दैछु, जसलाई मैले इन्डिभिजुअली रिप्लाईहरू दिन पाएको थिइनँ उहाँहरूलाई एकदमै सरी भन्दै आज मेरो फेसबुक पेजको मार्फत लाइभ आएर नै थ्याङ्क यू दिइरहेको छु। सबैजनापट्टि मेरो आभार व्यक्त गर्न चाहन्छु यति धेरै माया अनि सपोर्टको लागि। र फेरि पनि भन्दैछु, मेरो भोइस अफ नेपालको जर्नी अब कहाँसम्म लेखेको छ है, आफ्टर भोइस पनि मैले यत्तिकै नै माया पाइरहनेछु तपाईँहरूबाट भन्ने आशा गरिरहेको छु, आशा रहेको छु। यत्तिकै माया गरिदिनुहोस्। म धेरै आफ्नो गीतहरू पनि लिएर आउनेछु हजुरहरूमाझ। र किप सपोर्टिङ। र अहिले पेन्डेमिकको सिचुएसन छ, सबैजना प्रोटेक्टिभ भएर बस्नुहोस्, प्रिकसियस भएर बस्नुहोस्, घरभित्रै बस्नुहोस्, बाहिर ननिस्किदिनुहोस्। र टिल देन सी यू अल। थ्याङ्क यू सो मच। यति धेरै अहिलेसम्म पनि मसँग 634 जना जोडिराख्नु भएको छ, एकदमै थ्याङ्क यू, मनबाट नै आभारी छु हजुरहरूप्रति। र फेरि पनि म लाइभ आउनेछु र त्यतिखेर चाहिँ म आफ्नो धेरै गीतहरू लिएर आउनेछु, गीतहरू प्रस्तुत गर्नेछु। र आजको लागि यति नै। थ्याङ्क यू सो मच। स्टे सेफ। लभ यु अल। अनि फेरि पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु यति धेरै मायाको लागि। किप लभिङ मी। यसरी नै माया गरिदिनुहोस् होला। अनि यो मेरो फेसबुक पेज हो, फेसबुक अफिसियल पेज। सायद धेरैले मेरो फेक अकाउन्ट्सहरू पनि बनाउनु भएको छ, तर यो चाहिँ मेरो ओफिसियल ओरिजिनल पेज हो, सुरक्षा सेन्चुरी पेज। र सबैजनाले यसमा यसलाई फलो गरिदिनुहोस् होला फर मोर अपडेट्स। अनि मलाई मेरो युट्युब च्यानल पनि छ, लिङ्क डिस्क्रिप्सनमा छ, माथि बायोमा छ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि मलाई यसरी नै माया दिइराख्नु भन्ने आशा राख्दछु। थ्याङ्क यू सो मच।